सबैजनालाई नमस्कार अनि जय मसीह येशू ख्रिस्टको नाउँमा अनि प्रभुका प्रियजनहरू अनि यतिखेर म विशेष गरी मेरो युट्युबमा आज उपरान्त चाहिँ रोमीको किताबको बारेमा कुरा गर्न आएको छु र हामी येशू ख्रिस्टमा विश्वास गर्नेहरूको निम्ति चाहिँ धर्मशास्त्र बाइबल अध्ययन भन्ने कुरा चाहिँ दैनिक रूपमा हामीले खाने खानासँग तुलना गरिएको छ, जुन चाहिँ हामी शरीरमा हामीलाई जुन आवश्यकता पर्छ, शरीरमा जुन कुरा हामीलाई आवश्यक पर्छ त्यो कुरा जो हामी लिन्छौँ त्यसको लागि र त्यो कुरा हामीलाई एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा, शरीरमा जुन कुराहरू खानेकुराहरू चाहिन्छ नि, त्यस्तै गरी एउटा इसाईको लागि, एउटा येशूलाई पछ्याउने येशूको चेलाको निम्ति चाहिँ बाइबल अध्ययन कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ त्यसले जनाउँछ। एक तपाईँ खाना खानु भएन भने कुनै भनौँ दैनिक रूपमा तपाईँले न्युट्रिसन हैन पौष्टिक आहारहरू अर्थात् तपाईँको शरीरलाई चाहिने आहारहरू ठिक तरिकाले तपाईँले खानु भएन अर्थात् शरीरमा लिनु भएन भने तपाईँको शरीर जसरी अस्वस्थ बन्दै जान्छ, अस्वस्थ भन्दा पनि पहिला कमजोर बन्दै जान्छ, कमजोर हुँदै जाँदाखेरि विभिन्न भाइरस या अरू कुराहरूद्वारा एट्र्याक्ट हुन्छ अनि हैन त्यसले गर्दा शरीर अझै रोगी हुँदै जान्छ। त्यस्तै गरी एउटा इसाईलाई पनि बाइबल अध्ययन त्यस्तै कुरा हो हैन। बाइबल अध्ययन यदि एउटा इसाईमा छैन भने चाहिँ ऊ चाहिँ शरीरमा आत्मामा कमजोर हुँदै जान्छ अनि त्यसपछि बाइबल अध्ययन स्पेसली तपाईँले गर्नुभएको छैन भने, तपाईँ र मैले बाइबल स्टडी ठिक तरिकाले गरेनौँ भने अनि त्यसपछि चाहिँ हामीलाई विभिन्न बाहिरी तत्त्वहरूले आक्रमण गर्छ, जो चाहिँ दियाबलसले राखेका विभिन्न हात हतियारहरू छन्, विभिन्न तौर तरिकाहरू छ उसका, त्यसबाट चाहिँ हामीलाई इफेक्ट प्रभाव पर्दै जान्छ, हामी प्रभाव पर्दै जान्छौँ र अनि हामी चाहिँ नाशमा जाने हुन्छ आत्मामा पनि। त्यसैले गर्दा हामी एउटा इसाईलाई चाहिँ बाइबल अध्ययन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसैले मैले धेरै प्रयास गरेँ हैन, धेरै प्रयासको बाद भन्दाखेरि मैले बाइबल स्टडी त अब मेरो लाइफको एउटा पार्ट, एउटा भाग हो हैन, जसलाई म सधैँ गर्नुपर्छ अनि गरिरहेको छु हैन। त्यसको बावजुद पनि मैले जानेको, मैले बुझेको, मैले सिकेको हैन, यो कुरा चाहिँ मैले कसैलाई सेयर गर्नुपर्छ, बताउनुपर्छ। दोस्रो तिमोथी 2:2 अनुसार जे कुरा म सिक्छु भने म त्यो कसैलाई अरूलाई पास गर्नुपर्छ, जसले अरूलाई पनि फेरि सिकाउन सकोस् हैन। यसको मेन एजेन्डा भनेको चाहिँ त्यही हो। त्यसैले गर्दाखेरि आज म तपाईँहरूको बिचमा सबैभन्दा पहिला म मेरो थोरै केही तपाईँलाई जानकारी दिन चाहन्छु। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। मैले अहिले जुन हाम्रो युट्युब च्यानल स्टार्ट गरेको छु, धेरैवटा भिडियोहरू पहिला हामीले धेरैवटा प्रकारका भिडियोहरू, गीतका भिडियोहरू, छोटो वचनको भिडियोहरू, त्यसपछि छोटो डान्सको भिडियोहरू, विभिन्न प्रकारका भिडियोहरू मैले राखिरहेको छु अनि पोस्ट गर्दैछु। अनि तपाईँहरू कतिजनाले त्यसलाई लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र अझै म तपाईँहरूसँग के बिन्ती गर्छु भने रेगुलर बेसमा चाहिँ म यो रोमीको पुस्तकलाई अध्ययन गर्न आएको छु, ल्याइरहेको छु, भाग बनाएर। त्यसलाई चाहिँ तपाईँले त्यसको लागि चाहिँ रेगुलर तपाईँले पनि त्यो पाउनको लागि चाहिँ तपाईँले प्लिज मेरो युट्युब च्यानललाई लाइक गरिदिनुहोस् अनि त्यहाँबाट सब्सक्राइब गरिदिनुहोस् अनि त्यसपछि तपाईँले त्यो रातो बटनमा थिचिदिनुहोस् ताकि तपाईँको त्यो नोटिफिकेसन तपाईँको मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँलाई त्यो नोटिफिकेसन आउन सकोस् हैन, तपाईँलाई जानकारी आउन सकोस् भनेर प्लिज। अनि तपाईँलाई यदि मन पर्यो, तपाईँले यो आशिषित हुनुभयो तपाईँले यो सुनेर, अनि जब तपाईँले यो सुन्नुहुन्छ रोमीको पुस्तकबाट, अनि जुन अध्ययनहरू तपाईँले सुन्नुहुन्छ त्यो तपाईँले आफू अगाडि, तपाईँलाई म बिन्ती गर्छु सबैभन्दा पहिला त तपाईँले यो मेरो सिरियललाई, तपाईँले यो मेरो रोमीको अध्ययनहरूलाई तपाईँले रेगुलर हेर्नुभन्दा अगाडि
प्रार्थनासहित तपाईँ चाहिँ बाइबल लिएर अगाडि बसिदिनुहोस् होइन। बाइबल लिनुहोस् अनि त्यहाँबाट जब म वचनहरू तपाईँलाई सेयर गर्छु सुन्नुहुन्छ तब त्यो वचनमा बाइबल धर्मशास्त्रमा त्यो लेखेको कुराहरू पनि तपाईँले हेर्नुहोस् होइन। हेरेर अनि त्यसलाई तपाईँले ठिक त्यस्तै हो कि होइन भनेर चेक पनि गर्नुहोस् होइन। कतिपटक त्यो पनि तपाईँको जिम्मेवारी बन्दछ। त्यसैले म अनुरोध गर्छु प्लिज तपाईँले प्रार्थनासहित तपाईँले यो भिडियो हेर्नुहोस् अनि साथमा तपाईँले आफ्नो अगाडि बाइबल धर्मशास्त्र पनि राख्नुहोस्। तपाईँले 2वटा नेपालीमा चाहिँ तपाईँले 2वटा अहिले 3वटा सायद मैले थाहा पाए अनुसार 4-5वटा भन्दा बेसी नै भर्जनहरू आइसकेका छ, संस्करणहरू आइसकेका छ। तर कम्तीमा तपाईँसँग चाहिँ 2वटा संस्करण होस् होइन। एउटा चाहिँ पुरानो संस्करण जसलाई किङ जेम्स संस्करण पनि भनिन्छ र यो चाहिँ तपाईँले यो बाइबल चाहिँ तपाईँले बेङ्गलोरमा भएको प्रिन्टेड भएको बाइबल छ। त्यो बाइबल विशेष गरी तपाईँले यो बेङ्गलोरमा प्रिन्टेड भएको नेपाली बाइबल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र अर्को चाहिँ अहिले नेपाल बाइबल सोसाइटीले निकालेको नयाँ संस्करणको बाइबल पनि तपाईँले साथमा राख्न सक्नुहुन्छ। 2वटा शब्दहरू तपाईँले छान्न पनि सक्नुहुन्छ कुन त्यसले गर्दा तपाईँलाई सजिलो हुन्छ। र यदि तपाईँ इङ्ग्लिसमा हेर्नुहुन्छ भने चाहिँ विशेष गरी म धेरै जस्तो ऊहरू चाहिँ इन्टरनेसनल भर्जन त्यसपछि किङ जेम्सबाट र म विशेष गरी ESVबाट होइन इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनबाट चाहिँ म कोटेसन गर्छु विशेष गरी इङ्ग्लिसमा चाहिँ। तर म इङ्ग्लिसभन्दा पनि नेपालीमा म धेरै तपाईँहरूसँग कुरा गर्नेछु, बात गर्नेछु। यदि तपाईँ जान्नु चाहनुहुन्छ भने चाहिँ त्यो भर्जनहरू पनि तपाईँलाई सहयोगी हुनेछ। म विशेष गरी ESV चलाउँछु र अहिले किङ जेम्स चलाउँछु होइन। त्यसकारण यो 2टा भर्जन चाहिँ म प्राय गरी हेर्छु। संस्करण बाइबलको संस्करण चाहिँ इङ्ग्लिस संस्करण चाहिँ म हेर्ने गर्छु। त्यसैले म तपाईँलाई त्यो अनुरोध गर्दै अब म तपाईँलाई आज रोमीको पुस्तकलाई हामी हेर्न जानेछौँ। अनि आशा गर्छु यो अध्ययनले तपाईँलाई चाहिँ एकदमै प्रशस्त रूपमा आशिषित हुनुहुनेछ। किनभने रोमीको पुस्तक चाहिँ म के भन्छु भने मेरो भाषामा चाहिँ रोमीको पुस्तक चाहिँ बाइबलभित्रको चाहिँ बहुमूल्य हिरा हो होइन। सबै पुस्तकहरूको बिचमा अनि सबैभन्दा महत्त्वपूर्ण हिराको रूपमा चाहिँ म यसलाई लिन्छु होइन। क्रिस्चियन जीवनको लागि है, क्रिस्चियन विश्वासको लागि, क्रिस्चियन सिद्धान्तको लागि चाहिँ म यसलाई हिराको रूपमा लिन्छु मेरो अन्डरस्ट्यान्डिङमा होइन। त्यसको मतलब अरू पनि सबै पुस्तकहरू त्यत्तिकै महत्त्वपूर्ण पुस्तकहरू छन्। 66 पुस्तक नै पुरानो करार र नयाँ करारका सबै पुस्तकहरू हामी इसाईको लागि त्यत्तिकै महत्त्वपूर्ण छ। तर रोमीको पुस्तकले चाहिँ हामीलाई डिटेलमा भन्दछ। मतलब रोमीको पुस्तक आफैमा चाहिँ पूर्ण रूपमा चाहिँ एउटा हाम्रो क्रिस्चियन विश्वास के हो होइन, त्यो उसको सिद्धान्त के हो, हाम्रो लाइफ के हो, फ्युचर के हो होइन, हिजो पास्ट के हो, अहिले वर्तमान के हो र फ्युचर के हो भनेर यसले क्लियर बनाएको छ, त्यो स्पष्ट पार्छ। त्यसैले गर्दाखेरि रोमीको पुस्तक चाहिँ मलाई एकदमै मनपर्छ। साथमा अरू पुस्तकहरू पनि म तपाईँलाई पछि सेयर गर्दै जानेछु रोमीको पुस्तक सकिएपछि। म विश्वास गर्छु रोमीको पुस्तक म तपाईँलाई एकदम डिटेलमा म तपाईँहरूसँग बात गर्नेछु। सबैभन्दा पहिला रोमीको पुस्तकलाई हामी खुर्र भनौँ न अध्ययन गर्नेछौँ है त। मतलब पढ्नेछौँ यसलाई के भनौँ, पाठ गर्नेछौँ। अनि रोमीको पुस्तक 1 अध्यायलाई हामी सुरु गर्नेछौँ। अनि त्यसपछि हामी विशेष गरी रोमीको पुस्तकको परिचयलाई हामी हेर्नेछौँ है त। पहिला चाहिँ हामी यसलाई रोमीको पुस्तक 1 अध्यायलाई हामी पाठ गर्नेछौँ। त्यसपछि हामी यो चाहिँ प्रेरित पछि सकिने बित्तिकै प्रेरित 28 अध्यायसम्म छ रोमीको पुस्तक सुरु हुन्छ, त्यो सकिने बित्तिकै। अनि त्यसपछि यहाँ चाहिँ 16वटा अध्यायहरू छन् रोमीमा नर्मली। र 1 अध्याय पहिलो अध्यायलाई म तपाईँहरूको बिचमा पाठ गर्नेछु है त। ल तपाईँहरूको बिचमा म यो पाठ गर्नेछु, सुन्नुहोस् है त। यो चाहिँ पुरानो संस्करण छ मसित यो, त्यसैले गर्दाखेरि तपाईँको यदि तपाईँसँग बाइबल सोसाइटीले पब्लिकेसन गरेको भर्जन छ, संस्करण छ भने चाहिँ केही शब्दहरू तलमाथि हुनसक्छ, त्यसमा चाहिँ तपाईँले आफै ध्यान दिनु होला है त। वास्तवमा यसको मिनिङ एउटै हुन्छ, तर कति शब्दहरू कहिलेकाहीँ मिनिङ पनि अलिकति फरक हुनसक्छ। त्यसैले त्यसलाई चाहिँ अलिक ध्यान दिनुपर्ने हुन्छ बाइबल अध्ययन गर्दा है त।
येशू ख्रीष्टको दास र परमेश्वरको सुसमाचारको निम्ति अलग गरिएको र बोलावट भएको पाउल प्रेरितबाट। यो सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभयो, आफ्ना पुत्रको विषयमा, जो शरीर अनुसार दाउदको वंशबाट जन्मनुभयो औ पवित्रताको आत्मा अनुसार मुर्दाबाट पुनरुत्थान हुनुभएकोले शक्तिसँग परमेश्वरका पुत्र ठहरिनुभयो, अर्थात् येशू ख्रीष्ट हाम्रा प्रभुको विषयमा, जसद्वारा उहाँको नाउँको निम्ति सबै अन्य जातिहरूका बीचमा विश्वासद्वारा आज्ञा पालन गर्नको निम्ति हामीले अनुग्रह र प्रेरितको काम पायौँ। 6 पद, जसका बीचमा तिमीहरूलाई पनि येशू ख्रीष्टमा हुनलाई बोलावट भएको छ। तिमी सबै रोममा भएका परमेश्वरका प्रियहरू अर्थात् पवित्र जन हुनलाई बोलावट भएकाहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। अब 8 पदबाट, पहिले म आफ्ना परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु कि तिमीहरूको विश्वासको कीर्ति सारा संसारमा फैलिएको छ, किनभने परमेश्वर मेरा गवाही हुनुहुन्छ, जसको पुत्रको सुसमाचारमा म आफ्नो आत्मामा उहाँको सेवा गर्दछु र कसरी म लगातार तिमीहरूको स्मरण गर्दछु औ नित्य मेरो प्रार्थनामा बिन्ती गर्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा म तिमीहरू कहाँ आउन सफल हौँ, किनभने तिमीहरूलाई स्थिर गराउनको खातिर केही आत्मिक वरदान तिमीहरूलाई दिन सकूँ भनेर म तिमीहरूलाई भेट्न अति इच्छा गर्दछु, अर्थात् तिमीहरू र मेरो दुवैको विश्वासबाट हामी प्रत्येकले आपसमा मैले तिमीहरूसित र तिमीहरूमा नै सान्त्वना पाऊँ। 13 पद, तर ए भाइ हो, तिमीहरूलाई थाहा होस् कि जसरी अरू अन्य जातिहरूका बीचमा मैले फल पाएँ, तिमीहरूका बीचमा पनि पाऊँ भनेर धेरैपल्ट म तिमीहरूका आउने चेष्टा गरेँ र अहिलेसम्म रोकिएको छु। 14 पद, ग्रीकहरू र अरू भाषा बोल्नेहरू दुवैको औ बुद्धिमान र निर्बुद्धिहरूको पनि म ऋणी छु। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म तयार छु। 16 र 17 पद अब पढ्छु र म यो पाठलाई यहाँ रोक्छु है त। किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने हरेकको निम्ति पहिले यहुदीहरूलाई अनि ग्रीकलाई पनि मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। 17 पद, किनकि परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ, जसो लेखिएको छ, तर धर्मात्मा चाहिँ विश्वासबाटै जिउने छ। यो चाहिँ हिब्रू 2:4 पद पनि छ र गलाती 3:11 पदमा पनि छ। अन्तिमको विश्वास धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्ने शब्द। अब हामीले यो 1 देखि 17 पदसम्म पढ्यौँ र यसलाई रोमीको 1 अध्यायलाई 2 भाग गर्न सकिन्छ। पहिलो भाग र दोस्रो भाग। पहिलो भाग 1 देखि 17 पद र दोस्रो भाग 18 देखि 32 पद हैन, 32 पदसम्म छ। अब पहिलो भाग र दोस्रो भागमा चाहिँ खास के छ अलिकति अब हामीले हेरेको पहिलो भागमा चाहिँ के छ त्यसलाई हामी हेर्नेछौँ। तर ओभरअल पुरै रोमीको पुस्तकलाई हामीले बुझ्नको लागि चाहिँ हामीले एकजना भनौँ न प्रभुका दासले चाहिँ यसलाई सजिलो बनाइदिनु भएको छ। अनि त्यो सम्झिनको लागि चाहिँ हैन 6वटा तरिका छ यसलाई सम्झिनको लागि चाहिँ हैन। यो पुरै पुस्तक रोमीको पुस्तक पुरै सम्झिनको लागि म एकैचोटि त्यहाँ जाने छैन, तर यहाँ पहिला हामी परिचयमा जानेछौँ। यहाँनिर भन्दछ येशू ख्रीष्टको दास र परमेश्वरको सुसमाचारको निम्ति अलग गरिएको र बोलावट भएको पाउल प्रेरितबाट। अब यहाँनिर हामी सबैभन्दा पहिला पाउल प्रेरितबाट भनेर पाउल प्रेरित भन्ने व्यक्ति को हुनुहुन्छ त्यसमा चाहिँ हामी ध्यान दिउँ है त। पाउल प्रेरित भन्ने व्यक्ति चाहिँ हामी कहाँनिर भेट्छौँ भन्दाखेरि हामी प्रेरितको पुस्तकमा भेट्छौँ उहाँलाई हैन। प्रेरितको पुस्तक भन्दा अगाडिको पुस्तकहरूमा हामीले पाउल प्रेरितको बारेमा भेट्दैनौँ हैन। पाउल प्रेरित चाहिँ प्रेरितको पुस्तक 8 अध्यायबाट हामी देख्छौँ उहाँलाई। 8 अध्यायबाट उहाँको केही भागहरू छ। 8 अध्यायमा पाउल प्रेरित चाहिँ येशू ख्रीष्टका चेलाहरूलाई सताउने व्यक्तिको रूपमा हामी देख्छौँ 8 अध्यायमा। र
9 अध्यायमा त्यसलाई कन्टिन्यू दिए, त्यसलाई क्रमशः दिइएको छ र 9 अध्यायमा चाहिँ पावल प्रेरित चाहिँ क्रिस्चियनहरूलाई सताउने एउटा एकदमै एग्रेसिभ यहुदीको रूपमा हामी देख्छौँ। एकदमै एग्रेसिभ, परमेश्वरप्रति एकदमै विश्वासयोग्य, अर्थात् यहोवा परमेश्वरप्रति होइन, ऊ क्रिस्चियनप्रति भने होइन, तर यहोवा परमेश्वरप्रति एकदमै विश्वासयोग्य र डिभोटेड, एकदमै समर्पित यहुदीको रूपमा हामी देख्छौँ 9 अध्यायमा होइन, 9 अध्यायको सुरुको खण्डहरूमा। अनि त्यसपछि हामी त्यो 9 अध्यायमा उहाँको ट्रान्सफर्मेसन हुन्छ, अर्थात् उहाँ चाहिँ दमस्कस भन्ने बाटोमा जाँदै गर्दा पावल प्रेरितलाई चाहिँ येशू ख्रीष्टले दर्शन दिनुहुन्छ, अर्थात् बाटोमा चाहिँ दमस्कस जाने बाटोमा उहाँ चाहिँ दमस्कसमा गइराखेका हुन्छ। त्यहाँनिरको स्टोरी चाहिँ उहाँ फेरि दमस्कसमा चाहिँ त्यहाँ दमस्कसमा भएको यरुसलेमबाट दमस्कसमा भएको व्यक्ति जो क्रिस्चियनहरू छ, अर्थात् यसलाई पछ्याउनेहरू, त्यतिखेर क्रिस्चियन भनिँदैन थियो होइन, त्यतिखेर चाहिँ ख्रिस्टलाई पछ्याउनेहरूलाई क्रिस्चियन भनिँदैन थियो होइन, क्रिस्चियन नाम दिएको थिएन 9 अध्यायसम्म, प्रेरितको 9 अध्यायसम्म। अनि त्यहाँनिर त्यो नयाँ धर्म भनेछ, नयाँ विचार भनेको छ होइन, बरु त्यहाँ त्यस्तो खालको छ। अनि अझै भन्नुपर्दा क्रुसमा मरेको मान्छेलाई पछ्याउने व्यक्तिहरू भनेको छ होइन, या नासरतको येशूलाई पछ्याउने व्यक्तिहरू, त्यसरी चाहिँ नाम दिएको छ, तर क्रिस्चियन भन्ने नाम दिएको छैन त्यो भने। अर्थात् त्यहाँ येशूलाई पछ्याउनेहरूलाई सताउनको लागि चाहिँ रोमी साम्राज्यका अब केही सिपाहीहरूबाट या भनौँ त्यो सभाघर, विशेष गरी यहुदीहरूको सभाघरबाट पत्रसहित बोकेर ऊ चाहिँ दमस्कस जाँदै थियो। अनि उसको मेन उद्देश्य भनेको येशूलाई पछ्याउनेहरूलाई सताउने थियो होइन। त्यतिखेर उहाँ जाँदै गर्दा उहाँले चाहिँ दमस्कसको त्यो बाटोमा जाँदै गर्दा येशू ख्रीष्टले चाहिँ उहाँलाई दर्शन दिनुभयो। अनि जब येशू ख्रीष्टले उहाँले दर्शन दिनुभयो, त्यो तेज सूर्यको जस्तो तेज, उहाँले सूर्यभन्दा अझै तेजिलो कुरा उहाँले देख्नुभयो र उहाँ भुइँमा लड्नुभयो। उहाँ भुइँमा जब लड्नुभयो अनि येशू ख्रीष्टले उहाँसँग बोल्नुभयो, ए साउल, त्यतिखेर चाहिँ उहाँको नाम साउल थियो। अनि ए साउल साउल तिमी मलाई किन सताउँछौ भनेर प्रभुले चाहिँ उहाँलाई सोध्नुहुन्छ र पावलले जवाब दिन्छ, प्रभु म तपाईँलाई चिन्दिनँ, तपाईँ को हुनुहुन्छ भनेर जब पावलले जवाब दिन्छ, अनि प्रभुले भन्नुहुन्छ, तिमी जसले मलाई के अरे मानिसहरूलाई सताउँछौ, म त्यही हो जसको नाउँमा तिमी सताउनलाई दमस्कस गइरहेछौ, म त्यो सताउने व्यक्ति मै हुँ होइन, म नै त्यो व्यक्ति हुँ जसलाई तिमी सताउन खोज्दैछौ। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि यो शब्दले चाहिँ येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई सताउँदा येशू ख्रीष्टले चाहिँ त्यो एक्सनलाई, त्यो कामलाई कसरी लिनुहुँदो रहेछ भन्दाखेरि येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई सताउँदाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ उहाँले आफूलाई सताएको महसुस गर्नुहुँदो रहेछ। त्यसैले प्रियहरू, तपाईँ र म यसैलाई पछ्याउनेहरू, यसैलाई विश्वास गर्नेहरूले यो कुरा निश्चित गरौँ कि तपाईँ र मलाई कसैले सताउँदैछ भने येशू ख्रीष्टलाई पछ्याएको कारण त्यसको अर्थ हो त्यो सतावट चाहिँ तपाईँ र मेरो लागि होइन, तर त्यो चाहिँ येशू ख्रीष्ट स्वयंले पनि फिल गर्दै हुनुहुन्छ, महसुस गर्दै हुनुहुन्छ भन्नेहरूले देख्छ। त्यसैले पावल यहाँ विशेष गरी त्योभन्दा पनि हामी पावलको बारेमा कुरा गर्दैछौँ। अनि पावलले भन्दछ, पावलले येशू ख्रीष्टलाई भन्नुहुन्छ, ओके मैले त तपाईँलाई सताएको छैन। अनि तर प्रभुले उहाँलाई यसरी जवाब दिनुहुन्छ होइन, के भन्नुहुन्छ, तिमीले यदि के भन्छ उसमा हिर्कायौ भने, यहाँ भन्दछ, म 9 अध्याय प्रेरित पल्टाएको छु यहाँनिर, उसले यहाँनिर 3 पददेखि, अब जाँदा जाँदै तिनी दमस्कसको नजिक पुग्दा अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो र तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, हे सावल तिमी किन मेरो खेदो गर्दछौ। प्रभु येशू ख्रीष्टले यहाँनिर भन्छ, तिमी मेरो किन खेदो गर्दछौ, मलाई किन सताउँछौ। अर्थात् पुरानो नयाँ संस्करणमा तपाईँले मलाई किन सताउँछौ। खेदो सतावट एउटै शब्द हो, त्यसलाई एउटै कुरा हो, तर 2वटा शब्दहरू हामी पाउँछौँ। यहाँ खेदो गर्दछौ भनेर सोद्धाखेरि पावलले भन्छ, तिनले भन्छ, हे प्रभु तपाईँ को हुनुहुन्छ भनेर सोद्धछ। अनि उहाँले भन्नुभयो, म येशू हुँ जसको खेदो तिमी गर्दछौ। सुन्नुहोस् है त, यहाँनिर म येशू हुँ जसको तिमी खेदो गरिरहेछौ भनेर पावललाई प्रभु येशू ख्रीष्टले भन्दछन्। तर उठेर के अरे खेदो गर्दछौ।
6 पद, तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। यहाँनिर प्रभुले भन्नुहुन्छ अब चाहिँ तिमी उठेर सहरमा जाऊ, सहरमा गएर चाहिँ अब तिमीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ बताइनेछ भनेर प्रभुले पावललाई चाहिँ सूचना दिनुहुन्छ। अनि तिनको साथमा जाने मानिसहरू स्वर चाहिँ सुने, तर कसैले नदेखेर लाटो भई ठिङ्गै उभिरहे। यहाँनिर के देख्छ भन्दाखेरि त्यो दर्शन चाहिँ, त्यो येशू ख्रीष्टको दर्शन चाहिँ उसँग जानेहरूले देखेनन्, तर उसले मात्र देखेको हामी यसले स्पष्ट पार्छ। तब साउल भुइँबाट उठेर जब तिनका आँखा खुले तब तिनीहरूले केही पनि देखेनन् र उनीहरूले तिनीहरूको हात समाती दोहोऱ्याएर तिनलाई दमस्कसम्म पुर्याए। अब यहाँनिर के भयो, उसको दर्शन देख्यो, दर्शनले आँखा उसको अँध्यारो भयो, उसले केही देखेन। अनि कसैले सहायता गर्दै उसँग जानेहरूले सहायता गरेर दमस्कसम्म उनीहरू पुगेको हामी देख्छौँ। र अब यो पावल चाहिँ यिनी हुन् जसले यसुलाई खेदो गर्ने व्यक्ति थिए हैन। तिनै व्यक्तिले यहाँनिर एक पदमा, रोमीको एक पदमा भन्दछन्, हेर्नुहोस् है, उसले के उच्चारण गर्दछ एक पदमा भन्दाखेरि, येशू ख्रीष्टको दास र परमेश्वरको सुसमाचारको नि अलग गरिएको बोलावट भएको पावल प्रेरितबाट। अनि उसले भन्दछ म चाहिँ त्यो व्यक्ति हो जो येशू ख्रीष्टको दास हो। हिजोको दिनमा उसले सताएको थियो, येशू ख्रीष्टलाई खेदो गरेको थियो, तर यहाँनिर हामी देख्छौँ ऊ चाहिँ परिवर्तित जीवन छ, उसले परिवर्तन भएको छ, उसको जीवन चाहिँ ख्रीष्टमा परिवर्तन भएको थियो। अनि त्यो व्यक्तिले उसले आफूलाई के भन्छ, त्यो येशू ख्रीष्टको म दास हुँ भनेर उसले यहाँनिर लेख्न सुरु गर्दछ। यो लेखा एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसैले पावललाई हामीले चिन्नुपर्छ। त्यही व्यक्ति चाहिँ दमस्कसमा ऊ गइसकेपछि त्यहाँ हननियाले उसलाई बप्तिस्मा दियो। अनि बप्तिस्मा दिइसकेपछि ऊ 3 वर्षसम्म बप्तिस्मा लिएर अरेबियामा ऊ 3 वर्षसम्म गएको कुरा छ। त्यसपछि 3 वर्षपछि फेरि त्यहाँनिर बर्नबासले उसलाई बोलाएर फर्काएर एन्टियोखिया भन्ने ठाउँमा, एन्टियोखियाको चर्चमा चाहिँ उसले ल्याएको छ। अनि हामी एकैचोटि 9 अध्याय प्रेरितबाट उसलाई 13 अध्यायमा गएर मात्र फेरि देख्छौँ पावललाई चाहिँ बर्नबासले चाहिँ एन्टियोखियामा ल्याएको हामी देख्छौँ। सो यसरी चाहिँ पावल चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ हामी उसको जीवन त्यस्तो देख्छौँ। र जब ऊ एउटा नियुक्ति भयो, के अरे परिवर्तन भयो र येशू ख्रीष्टको चेलाको रूपमा एन्टियोखियामा नियुक्ति भयो, उसले चाहिँ सुसमाचार प्रचार गर्दै विभिन्न ठाउँमा गयो। अनि त्यसले गर्दा हामीले यहाँ देख्छौँ कि अनि ऊ जहाँ जान्थ्यो त्यहाँनिर चाहिँ मण्डली खडा गर्थ्यो। अनि मण्डली खडा गरेर त्यहाँ लिडर तयार पार्थ्यो। 1-1.5 वर्ष ऊ त्यहाँ बस्थ्यो। अनि फेरि अर्को ठाउँमा जान्थ्यो, फेरि प्रचार गर्थ्यो, त्यहाँ चर्चहरू गर्थ्यो। त्यसरी चाहिँ उसले चाहिँ काम गर्न सुरु गर्यो। र धेरै काम गरिसकेपछि लगभग हामी देख्छौँ कि 55 AD 55 होइन उसको परिवर्तन भएको चाहिँ येशू ख्रीष्टलाई उसले भेटेको डेट चाहिँ 36 देखि 38 को बिचमा हुनुपर्छ एडी भन्दा, अर्थात् येशू ख्रीष्ट मरेको 5 वर्षपछि चाहिँ पावलको परिवर्तन, अर्थात् साउल जो थियो उनी चाहिँ पावलको रूपमा येशूलाई विश्वास गरेको हामी देख्छौँ 38 तिर। अनि त्यसपछि ऊ गएर त्यसको 38-40 तिर चाहिँ ऊ पछि गएर दमस्कस के अरे भन्छ, दमस्कसमा फर्केर गइसकेपछि ऊ फर्केर केही समयको लागि 3 वर्षको लागि चाहिँ ऊ चाहिँ अरेबियामा उसले समय बिताएको हामी देख्छौँ। त्यसपछि गएर 43-44 तिर चाहिँ ऊ फेरि चर्चतिर 44 AD तिर चाहिँ फेरि एन्टियोखियामा आएर उसले चाहिँ एउटा भनौँ न बर्नबासले उसलाई चाहिँ एउटा लिडरको रूपमा खडा गरेको हामी देख्छौँ। त्यसपछि ऊ चाहिँ सुसमाचार प्रचार यात्रामा 48मा निस्केको, AD 48मा चाहिँ ऊ निस्केको देख्छौँ, जुन चाहिँ पहिलो उसको प्रचार यात्रा भनेर पनि भनिएको छ, जसमा चाहिँ बर्नबास र पावल उनीहरू दुईजना चाहिँ, तिमोथी पनि त्यतिखेर थियो पहिलो यात्रामा भनेर हामी थाहा पाउँछौँ। त्यसरी त्यो हिस्ट्रीलाई हामी हेर्न सक्छौँ। यसरी यो पावलको बारेमा हामीले यो बुझ्नुपर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो जब हामी रोमीको किताब पढ्छौँ। अनि त्यसपछि अर्को कुरा यसबाट हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि पावलको बारेमा उसले धेरै यात्रा गरिसकेपछि चाहिँ जहाँ जान्थ्यो मण्डली खडा गर्थ्यो, मण्डली खडा गरेपछि फर्केर आइसक्यो उसले चाहिँ चिठी लेखेर पठाउने बानी थियो होइन, उसको चाहिँ त्यो हेबिट थियो। जहाँ ऊ गएको थियो त्यहाँ चिठी लेख्थ्यो, जहाँ ऊ जान पाएको थिएन त्यहाँको लागि पनि उसले चिठी लेख्थ्यो भनेर हामी देख्न सक्छौँ। किनभने यो रोमीको किताब चाहिँ, रोमीको यो पत्र चाहिँ लेख्दाखेरि उसले चाहिँ ऊ त्यहाँ पुगेको थिएन, रोममा पुगेको थिएन, ऊ पुगेकै थिएन, कहिले पनि ऊ त्यहाँ गएकै थिएन त्यो ठाउँमा। त्यसैले गर्दाखेरि यहाँ के देख्छौँ, अनि कलस्से भन्ने ठाउँ, कलस्सीको मण्डलीलाई लेखेको पत्र पनि ऊ कलस्सेमा गएको, उसको जीवन
पर्यन्त ऊ कलसीमा गएको थिएन, तर कलसीलाई पनि उसले चिठी लेखेको छ, जो हामीले बाइबलमा हामी पढ्छौँ कलसीको पत्रहरू, पावलको कलसीलाई पत्र भनेर होइन। त्यसकारण चाहिँ के अरे यहाँ हामी रोमीमा बरु ऊ चाहिँ पछि 68तिर होइन 67-68तिर चाहिँ ऊ इजरायलबाट चाहिँ कैदीको रूपमा चाहिँ रोममा गएको हामी देख्छौँ होइन। यो 70भन्दा अगाडि नै उसको मृत्यु भएको हो भनेर हामी थाहा गर्छौँ। 2 वर्ष जति उसले चाहिँ रोममा चाहिँ ऊ कैदी अवस्थामा बितायो भनेर हामी थाहा गर्न सक्छौँ। यसरी रोमीको पत्र पढ्दै गर्दा हामीले पावल भन्ने व्यक्ति को हो, पावलले के गर्यो, उसको लाइफमा यो कुराहरू थाहा गर्नु आवश्यकता छ, ताकि हामीले रोमीको किताबलाई राम्रोसित बुझ्न सकौँ। रोमी मात्रै होइन, जब हामी पावलको बारेमा बुझ्छौँ भने हामीले के कुरा थाहा पाउनुपर्छ भन्दाखेरि पावल यस्तो व्यक्ति हो जो नयाँ करारमा 27वटा पुस्तक छ, जसमा चाहिँ 14वटा पुस्तक उसले मात्र लेखेको पुस्तक छ होइन। पावलले मात्र लेखेको 14वटा भनेर 27वटामा आधीभन्दा बेसी होइन, आधी भनौँ न, आधी पुस्तक चाहिँ उसले लेखेको छ, उहाँले लेख्नु भएको छ पावलले। त्यसैले गर्दाखेरि पावल एकदमै महत्त्वपूर्ण क्यारेक्टरको रूपमा, व्यक्तिको रूपमा, हामी पर्सनालिटीको रूपमा हामी यहाँ हाम्रो इसाई सिद्धान्तको लागि, इसाई समुदायको लागि देख्दछौँ। यद्यपि त्यसो हुँदाहुँदै हामी पावललाई ईश्वरको रूपमा मान्दैनौँ। पावलले यति धेरै काम गर्यो, यति धेरै दुःख गर्यो, यति धेरै कष्ट गर्यो, यति धेरै प्रभुको काम गर्यो, तर उसलाई हामी ईश्वरको रूपमा दर्जा दिँदैनौँ। उसद्वारा भएर हामी यीशु ख्रीष्टलाई भेट्दैनौँ। यसको अर्थ हो कि कुनै व्यक्ति एकदमै ठुलो मान पदवी पाए तापनि उसको चरणमा जानुपर्छ भन्ने चाहिँ छैन। त्यसैले आजकल अब धेरै मान्छेहरू होइन, कोही प्रेरित बनिया छन् होइन, कोही के छन्, कोही अब बिसप भएर अब होइन उहाँलाई ढोग्नु परेको छ आजकल होइन। अब कोही अब फादर छ, कोही अब होइन, धेरै प्रकारका सिद्धान्तहरू छन्। तर बाइबल धर्मशास्त्रले हामीलाई उहाँद्वारा भन्ने कुरा कुनै पनि पुजारीहरूद्वारा, पास्टर, फादर या बिसपहरूद्वारा भनेर चाहिँ हामीलाई बाइबलले सिकाएको कुरा छैन। किन भन्दाखेरि पावल स्वयंले पनि कहिल्यै पनि उसले आफूलाई के को रूपमा राखेन, बिसपको रूपमा राखेन। उनी सबै बिसपहरूका पनि बिसप हुन्, तर पनि उसले आफूलाई बिसपको रूपमा राखेन। सबै प्रचारकहरूभन्दा पनि महान हुन्, तर पनि उसले आफूलाई महान बनाएन। उसले आफूलाई के भनेछ यहाँ भन्दाखेरि येशू ख्रीष्टको दास भनेछ प्रियहरू। त्यसकारण यसले हामीलाई के बुझाउँछ भन्दाखेरि पावलको जीवनबाट चाहिँ हामीले के सिक्न सक्छौँ भन्दाखेरि हामीले जतिसुकै ठुलो काम गरे तापनि हाम्रो नाउँ होइन, तर येशू ख्रीष्टको नाउँ चाहिँ हाम्रो जीवनमा उचालिनुपर्छ, जसरी पावलले चाहिँ येशू ख्रीष्टलाई उचाल्नु भयो। त्यसकारण चाहिँ तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आज रोमीको किताब पढ्दै गर्दा चाहिँ हामी चाहिँ येशू ख्रीष्टका दास हौँ, येशू ख्रीष्टका सेवकहरू हौँ, येशू ख्रीष्टका छोराछोरीहरू हौँ, येशू ख्रीष्टका सन्तान हौँ। विभिन्न उपमाहरू दिएको छ हामीलाई येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई, ती मध्ये हामी चाहिँ त्यो हौँ, तर हामी महान होइन होइन। हामी येशू ख्रीष्ट भन्दा या पावल भन्दा या अरू कोही भन्दा महान होइनौँ। यहाँ धेरै मान्छेहरू महान बनेका छन् होइन। अब कसैलाई पास्टर भनिदिएन भनेर रिसाएछन्, कसैलाई रेभरेन्ड भनेन भनेर रिसाउँछन् होइन, आफ्नो ट्याग गरेछन्। यो परमेश्वरको राज्यमा यी सबै कुराहरू हुँदैन हो। एकदमै हामीले हाम्रो आदरणीय गुरुजनहरूलाई आदर गर्नुपर्छ, हामीलाई सिकाउने, हामीलाई इन्करेज गर्ने व्यक्तिहरूलाई हामीले आदर गर्नुपर्छ, तर उहाँहरू हाम्रो लागि परमेश्वरलाई भेट्ने माध्यम चाहिँ होइन। येशू मात्र हाम्रो परमेश्वर हुनुहुन्छ, येशूमा हामी सोझै हामी परमेश्वरलाई भेट्न सक्छौँ। त्यसैले गर्दा हामी यो पनि सिक्न सक्छौँ। यहाँनिर हामीले देख्नुपर्ने कुरा चाहिँ त्यही हो। र यहाँ के भन्दैछ, परमेश्वरको सुसमाचारको निम्ति अलग गरिएको र बोलावट भएको पावल प्रेरितबाट। अब यो पावल प्रेरित चाहिँ परमेश्वरको सुसमाचारको निम्ति अलग भएको। अनि यहाँ हामी देख्छौँ पावललाई चाहिँ परमेश्वरले चाहिँ सुसमाचारको निम्ति अलग गरे। यहाँ दुईवटा क्याटेगोराइज गरिएको छ। अघि हामीले यहाँ हेरिसकेका छौँ कति पदमा, 17 पदमा लेखिएछ होइन, 16 पदमा यहुदीहरूलाई अनि ग्रिकहरूलाई पनि होइन, यहुदीहरूलाई अनि ग्रिकहरूलाई पनि। अनि हामी 14 पदमा पनि देख्छौँ ग्रिकहरू र अन्य अरू भाषा बोल्नेहरू दुवैको निम्ति होइन। यहाँ के भनेछ भन्दाखेरि येशू ख्रीष्टको चेलाको रूपमा चाहिँ पावल पछ्याउँदै गर्दा, दासको रूपमा उसले काम गर्दै गर्दा उसले के भन्दछ भन्दाखेरि
त्यो हामी प्रेरितको पुस्तक पढ्दै गर्दा थाहा पाउँछौँ हामी, उसलाई चाहिँ अन्य जातिको निम्ति चाहिँ प्रचारकको रूपमा नियुक्त गरियो। अनि यहुदीहरूको बिचमा सेवा गर्नको लागि चाहिँ पत्रुस जो येशू ख्रीष्टको चेला हुनुहुन्थ्यो उहाँलाई नियुक्त गरिएको कुरा हामी थाहा गर्न सक्छौँ। यसर्थ यहाँ हामी के पनि देख्न सक्छौँ भन्दाखेरि हामी विभिन्न प्रकारका व्यक्तिहरू हुन सक्छौँ। यसले हामी के देख्छौँ भन्दाखेरि हेर्नुहोस्, बर्नबासको मैले कुरा उल्लेख गरेँ, तपाईँलाई पावलको कुरा उल्लेख गरेँ, प्रेरितको कुरा उल्लेख गरेँ, अनि त्यसपछि मैले तपाईँलाई तिमोथीको कुरा उल्लेख गरेँ होइन। अनि त्यसपछि यहाँ हामी देख्छौँ कि हननियाको कुरा गरेँ। हननियाले त पावललाई बप्तिस्मा दिएको, कहिले पनि हननियाको नाउँ आउँदैन होइन, हननियाको नाउँ फेमस छैन, तर पावलको नाउँ फेमस छ। अब यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ यो धेरैजना नामहरू मैले लिएँ भन्दाखेरि चाहिँ हामी येशू ख्रीष्टको राज्यमा चाहिँ विभिन्न प्रकारका व्यक्तिहरू छौँ जसले विभिन्न तरिकाले काम गर्छौँ, तर उनी एक परमेश्वरको राज्यको विस्तार गर्छौँ। हाम्रो राज्य होइन। यहाँ पावलले आफ्नो राज्य गर्दैन, पत्रुसले आफ्नो राज्य गर्दैन, अनि बर्नबासले आफ्नो राज्य खडा गर्दैन होइन। हामी यहाँ देख्छौँ अननियाले आफ्नो राज्य खडा गर्दैनन्। उहाँहरू सबैजनाले के गर्छन् भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ उहाँहरू मिलेर काम गर्छन्। आज प्रियहरू, तपाईँ र मैले के जान्नुपर्ने आवश्यकता म यहाँबाट व्यक्त गर्न चाहन्छु भन्दाखेरि हामी यो राष्ट्रमा, यो नेपाल मात्र होइन, विश्वको विभिन्न जग्गामा हामी विभिन्न तरिकाले काम गर्दैछौँ। कोही पास्टरको रूपमा काम गर्दैछौँ, कोही प्रचारकको रूपमा काम गर्दैछौँ, कोही शिक्षकको रूपमा काम गर्दैछौँ, कोही बाइबल स्कलरको रूपमा काम गर्दैछौँ, कोही थोलोजियनको रूपमा काम गर्दैछौँ होइन, धर्मशास्त्र अध्ययन गर्ने व्यक्तिको रूपमा काम गर्दै थुप्रै प्रकारका व्यक्तिहरू छन्। अनि कोही साधारण विश्वासी छन्। यी सबै जस्तो सुकै त, कोही बप्तिस्मा दिँदैछन्, कोही बप्तिस्मा दिँदै छैनन् होइन, कोही प्रभु भोजको सेवा गर्दैछन्, कोही चर्च मण्डली स्थापना गर्दैछन्, कोही मण्डलीलाई सहायता गर्दैछन्, कोही गरिब गुरुवालाई सहायता गर्दैछन्, कोही हस्पिटलमा काम गर्दैछन्, हस्पिटल बनाउँदैछन्, कोही स्कुल बनाउँदैछन् होइन, कोही खाना नपाउने गरिबहरूलाई खाना खुवाउँदैछ। यी सबै कामहरू हामीले गरिरहेका छौँ हामी इसाईहरूले भने यी सबै कामहरूद्वारा चाहिँ तपाईँ र मेरो नाउँ भन्दाखेरि पनि येशूको नाउँ चाहिँ उचालिन आवश्यकता छ। प्रियहरू, आज म तपाईँलाई यही बताउन चाहन्छु। यो खण्डमा हेर्दै गर्दाखेरि चाहिँ अब यही कुरा चाहिँ पहिलो पुस्ता भन्छ हामीले होइन, चर्च इतिहासमा पहिलो पुस्ता चाहिँ हाम्रो यो पावल अनि पत्रुस, बर्नबास होइन, उहाँहरू चाहिँ पहिलो पुस्ता हो। यस चर्चको पहिलो पुस्ता भएको कारण जसरी पहिलो पुस्ताले काम गरे, आज सायद हामी 2000 वर्ष पछाडि लगभग हामी 15-20 पुस्ता पछाडि आइसकेका छौँ र यो पुस्ताले पनि आजै क्रिस्चियनहरूले, हामीहरूले पनि के जान्नु आवश्यकता छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनमा उचालिन आवश्यकता छ। येशू ख्रीष्टद्वारा हामी एक हौँ भन्ने कुरा हामीले आवश्यकता छ भन्ने कुरा हामीले यसले देख्न सक्छौँ। अब एउटै हाम्रो उद्देश्य हो कि यहाँ चाहिँ के हो, परमेश्वरको सुसमाचारको निम्ति अलग गरिएको छ। अब हामी सबै अलग गरिएको, सबै प्रेरित होइन होइन, सबै अलग गरिएको, सबै अगमवक्ता होइन, सबै अलग गरिएको हो, तर सबैजना के होइन, के भन्छ, पास्टर होइन, सबैजना टिचर होइन, सबैजना प्रचारक होइन, सबैजना उत्साह दिने होइन होइन, तर हरेकले छुट्टा छुट्टै काम गरिरहेको छ। त्यो वरदानको बारेमा हामी पछि पढ्नेछौँ, पछि अध्ययन गर्नेछौँ। रोमीको पुस्तक 12 अध्यायमा गएर हामी वरदानहरूको बारेमा हामी हेर्ने नै छौँ। तर यहाँनिर मैले त्यो वरदानहरूको कुरा होइन, तर मैले यहाँ भनेको युनिटीको बारेमा कुरा गर्दैछु। अनि तपाईँ र ममा पनि त्यो एकता कायम हुनु पर्यो। हामी जे गर्दैछौँ त्योबाट हाम्रो नाम उचालिनु भएन, तर हाम्रो जीवनबाट चाहिँ येशूको नाम उचालिनु पर्यो होइन। त्यो चाहिँ हाम्रो कर्तव्य हो प्रियहरू। पहिलो महत्त्वपूर्ण काम चाहिँ जब हामी यो काम गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ पक्का पनि असल काम गर्नुहुन्छ। अब हामी रोमीको पुस्तकको 1देखि 17 पदमा भएका केही कुराहरूलाई हामी नोट गरेर म यसलाई यो सिरियललाई अन्तिम गर्न चाहन्छु र त्यसपछि फेरि हामी रोमी 1 अध्यायको केही भागहरूलाई लिएर आउनेछु। यहाँनिर हामी देख्छौँ, म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु जो चाहिँ रोमी 1 अध्यायलाई हामीले हेर्दाखेरि चाहिँ अब म तपाईँलाई केही कुराहरू रोमी 1 अध्यायको एउटा म अहिले ट्रेनिङ लिएको थिएँ होइन, द डिभाइन एक्सपिडिसन भन्ने ट्रेनिङ होइन, आत्मिक आरोहणको बारेमा, ईश्वरीय आरोहणको बारेमा म अध्ययन गर्दै थिएँ। त्यसबाट मलाई एकदमै आशिषित भयो र म चाहिँ जिटिएन मार्फत एउटा रोमीको पुस्तक अध्ययन पनि गर्ने 3 वर्षसम्म। अनि त्यो अध्ययनले पनि हामीलाई देखाएको केही भागहरू म तपाईँलाई सुनाउन चाहन्छु त्यसबाट। अनि त्यो जो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ भनेर म तपाईँलाई भन्न चाहन्छु। अब यहाँ
रोमीको 1 अध्यायलाई हामीले के जान्नु पर्यो भन्दाखेरि चाहिँ रोमी वास्तवमा भन्यो भन्दाखेरि 2वटा भाग बनाए, पुरै पुस्तकलाई 2वटा भागमा उसले राखेको छ। अनि पहिलो भाग 1 अध्यायदेखि 8 अध्यायसम्म र दोस्रो भाग चाहिँ 9 अध्यायदेखि 16 अध्यायसम्म छ। पहिलो भागले चाहिँ रेस्क्यु र रिस्टोरको रूपमा त्यसलाई के भन्छ भन्दाखेरि रेस्क्यु, उद्धार र रिस्टोर भनेको चाहिँ पुनर्स्थापन, उद्धार र पुनर्स्थापनको बारेमा कुरा गर्दछ हैन। पहिलो नम्बर चाहिँ 1 अध्यायको रोमीको 1 अध्यायदेखि 8 अध्यायसम्म चाहिँ मान्छेलाई उद्धारको आवश्यकता छ भन्ने कुरा देखाउँछ। यो चाहिँ 1 देखि 4 अध्यायसम्म उद्धारको कुरा गर्छ, यसलाई पनि भाग लगाउँदा। त्यसपछि 5 देखि 8 अध्यायसम्म चाहिँ पुनर्स्थापन हैन, तपाईलाई पुनर्स्थापन गरेको छ। अब यहाँ के देख्छौ भन्दाखेरि चाहिँ जो जति यस संसारमा भएका मानिसहरू छन्, रोमीको मेन मुख्य एजेन्डा चाहिँ यस संसारमा भएका मान्छेहरू, सम्पूर्ण मान्छेहरूलाई चाहिँ रेस्क्युको आवश्यकता छ, अर्थात् उद्धारको आवश्यकता छ, मान्छेलाई मुक्तिको आवश्यकता छ। अब हामीलाई किन मुक्तिको आवश्यकता छ यो कुरा हामीले जान्नु पर्यो, राइट? किन हामीलाई मुक्ति चाहियो, किन हामी उद्धार गरिनु पर्यो, हामी उद्धार गरिएको किन हुनु पर्यो, के हामी उद्धार छैन हो? अब यो चाहिँ हाम्रो प्रश्न हो। मानिस जाति, संसारमा भएका प्रत्येक मानिस जाति, त्यो चाहे जोसुकै होस् संसारमा, चाहे जुनसुकै जातिको मान्छे होस्, जुनसुकै धर्मका मान्छे होस्, जुनसुकै सम्प्रदायका मानिसहरू हुन्, प्रत्येक मानिसहरूलाई चाहिँ उद्धारको खाँचो छ। यसो भन्दै गर्दा धेरैलाई मलाई किन उद्धार चाहिएको छैन, म त केहीको बन्धनमा छैन, या म कहीँ खल्डुमा छैन, कहीँ छैन, म समस्यामा छैन, म कष्टमा छैन भन्ने तपाईँ र मलाई लाग्ला, सम्भव छ। तर पनि हामी संसारमा चाहिँ पापको बन्धनमा छौँ भन्ने हामीले थाहा गर्नुपर्छ। तपाईँलाई थाहा छ, म यो उद्धारको बारेमा कुरा गर्दै गर्दा म तपाईँलाई एउटा स्टोरी बताउन चाहन्छु कि हैन। अनि एकजना ठुलो एकदम के भन्छ बुलडोजर चलाउने हैन, बुलडोजर चलाएर जुन पिस गर्दै रहेछ हैन, मान्छे भनौँ न एकदम त्यो पिस गर्ने हुन्छ नि, पेल्ने मेसिन, बुलडोजर, त्यसलाई के भन्छ मलाई, जो पिच पेल्ने डोजर चलाउने मान्छे चलाइराखेको थियो। अनि उसले चाहिँ त्यो चलाउँदै गर्दा त्यहाँनिर चाहिँ कमिलाको हुल चाहिँ ताती चाहिँ खुर्र त्यो उसको बाटोमा गइरहेको त्यसो देख्यो। अनि यसो हेर्यो, अब यो ड्राइभरलाई, यो बुलडोजर चलाउने डोजर चलाउने ड्राइभरलाई यो कमिलाहरूलाई देखेर चाहिँ एकदमै दया लाग्यो हैन, दया लागिसकेपछि अब के गर्ने भनेर उसले विचार गर्यो। मैले त अब माथिबाट उसले भन्यो, ए नआइज यता नआइज, यताबाट उताबाट जाऊ भनेर, किनभने म डोजर लाँदैछु, तिमीहरू उताबाट जाऊ भनेर उसले यसो गर्यो। तर त्यहाँनिर कमिलाले उसको भाषा त बुझ्दैन, उसको कुरा त बुझ्दैन, उनीहरू आफ्नो सुरमा हिँडिरहेछ। अनि त्यसपछि ऊ फेरि ओर्लेर गएर त्यो कमिलाहरू हिँडेको ठाउँमा गएर उसले के गर्यो भन्दाखेरि भन्यो, ए कमिलाहरू यो बाटो नहिँड हैन, यो बाटो नहिँड, यो बाटो हिँड्नु हुँदैन भन्यो उसले भन्यो। अब तपाईले विचार गर्नुहोस्, के त्यो कमिलाले उसको कुरा सुन्छ? पक्का सुन्दैन, राइट? अब एउटा अर्को काम छ, उसले एउटा काम के गर्न सक्छ त्यो ड्राइभरले, उसले त्यो कमिलाहरू सबैलाई यस्तो छुने एउटा के भाँडामा राखेर उसले उचालेर अन्तर लान सक्छ। तर समस्या के हुन्छ थाहा छ? त्यसो गर्दा के हुने रहेछ भन्दाखेरि तपाईले त्यहाँनिर यदि तपाईले अनुभव गर्नुभएको होला, कमिलाको ताती गइराख्दाखेरि तपाईले सानो ढुङ्गाले टक्क हिर्काइदिनु भयो या त्यो केही बाधा आयो भने पनि कमिलाहरू सबै तितर बितर हुँदो रहेछ। बुझ्नुभयो कि होइन? त्यसले गर्दाखेरि अब यो ड्राइभरलाई के पनि चनाखो हुनु पर्यो भन्दाखेरि त्यो कमिलाहरूलाई चाहिँ हामीले तितर बितर पार्नु भएन, उनीहरूको बाटोमा बिगार दिनु भएन। त्यसैले गर्दा अब उसले के गर्ने त? के गर्दा चाहिँ त्यो कमिलाहरूलाई चाहिँ बचाउन सकिन्छ त? उसले उठाउनु भएन, उठाएर अन्त राख्न भएन। हो, एउटा उपाय त थियो त्यो सबैलाई एकैचोटि उठाएर, अब तर ताती धेरै छ, यति धेरै छ हैन, आइरहेछ। अब कसरी त्यो सबैलाई उचालेर राख्ने? के गर्नु पर्यो होला त? अनि उसले अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि त्यो कमिलाको उद्धारको खाँचो छ। कमिलाहरूलाई थाहा छैन हामी कुनै समस्यामा छ कि छैन, हामी पनि त्यो कमिलाहरू जस्तै छौँ प्रियहरू। हामी एउटा मार्गमा हिँडिरहेछौँ, त्यो मार्ग हो पापको मार्ग हैन। यहाँ हामी के देख्छौँ भन्दाखेरि
हामी कमिलाहरू जस्तै एकरो हिँडिरहेका छौँ, पापको मार्गतिर हिँडिरहेका छौँ। त्यहाँनिर त्यो बुलडोजरले खिचेर मर्ने अवस्था छ, नाश हुने अवस्था छ। हामी पनि त्यो पापमा नाश हुने अवस्था छ प्रियहरू। त्यो नाश हुने अवस्थाको मान्छेहरूको चाहिँ उद्धारको खाँचो छ भन्ने कुरा चाहिँ रोमीको 1 अध्यायले के अरे 1 देखि 4 अध्यायले हामीलाई देखाउँछ। यो सबै हामीले पढ्यो भने होइन, हामी चाहिँ त्यो पापको एउटा दलदलमा छौँ र त्यसले हामीलाई नाशमा लिएर जाँदैछ। त्यसकारण त्योबाट बच्नको लागि चाहिँ त्यसलाई त्यहाँबाट बचाउनु चाहिँ हामीलाई आवश्यकता छ। हामी अब त्यहाँ गइरहेछौँ, हामी आफ्नै जिद्दीमा गइरहेछौँ, त्यहाँ कसैले हामीलाई रोक्न सक्दैन होइन। यदि रोक्यो भने पनि हामी त्यसको अगेन्स्टमा ठोक्न जान सक्छौँ, त्यसलाई हिम्काउन जान सक्छौँ, हामी एकदम रिसाउन सक्छौँ, हाम्रो तर परमेश्वरले त्यही उपाय गर्नुभयो कि अब मानिसहरूलाई चाहिँ त्यो पापतिर नपठाउँ भनेर उहाँले अब के गर्ने त भन्दाखेरि येशू ख्रीष्ट स्वयं मानिसको रूपमा यस धरतीमा आउनुभयो। त्यही यहाँनिर पावलले यो कुरा भन्दछ, त्यो सुसमाचार यहाँनिर तपाईँले देख्नुहुन्छ। त्यो सुसमाचार, यो सुसमाचार उहाँले अघिबाटै आफ्नो अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्र प्रतिज्ञा गर्नु। यो सुसमाचार चाहिँ परमेश्वरको सुसमाचार, यो सुसमाचार धर्मशास्त्रले प्रतिज्ञा गरेको सुसमाचार, अगमवक्ताहरूले सबै भनेको पुरानो करारमा सबै त्यही सुसमाचारको बारेमा कुरा गरेका छ। र यहाँनिर पनि उसले त्यही भन्दछ कि त्यो चाहिँ पुत्रको विषयमा हो भनेर 3 पदले बताउँछ। त्यो चाहिँ पुत्र हो, येशू ख्रीष्ट हो, त्यो सुसमाचार हो। अनि त्यो सुसमाचार कसरी भयो त भन्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि त्यो बुलडोजरको मान्छेले चाहिँ कमिलाको रूप लिएर गयो। कमिलाको रूप लिइसकेपछि प्रत्येक कमिलालाई उसले भन्नु पर्दैन होइन, भन्नु आवश्यकता पनि छैन। तर केही मान्छेहरूलाई उसले भेटेको जतिलाई यो बाटो नजाउँ, हामी चाहिँ यसरी फर्कौँ, किनभने त्यहाँबाट बुलडोजर जाँदैछ भनेर उसले भन्दाखेरि चाहिँ कमिलाले अर्को बाटो लिन सक्छ। सेम त्यही तरिकाले येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो, मानिसलाई सम्झाउनु भयो, यो तरिकाले तपाईँ र तिमीहरू जिउने होइन, जिउने तरिका चाहिँ यो हो भनेर येशू ख्रीष्टले चाहिँ यस धरतीमा मानवको रूपमा त्यसरी जिदिनु भयो जसरी जिउनु पर्थ्यो। हामी त्यसरी जिएनौँ, हामी त्यसरी जीवन जिउन सकेनौँ। हामीले पर्पसफुल्ली परमेश्वरको पर्पसलाई फुलफिल गर्ने तरिकाले अर्थात् परमेश्वरको उद्देश्यलाई पुरा गर्ने तरिकाले हामीले बाँचेनौँ, जसले गर्दा प्रभु येशू ख्रीष्ट स्वयं मानिस भएर आएर देखाउनु भयो, हेर मानिसको मुख्य उद्देश्य चाहिँ यसरी जिउने हो है, यसको लागि चाहिँ मानिसलाई सृष्टि गरिएको हो है परमेश्वरले भनेर चाहिँ मानिसको रूपमा उहाँ चाहिँ 100% मानिस भएर उहाँले बाँचिदिनु भयो, जिदिनु भयो र उहाँमा पाप थिएन। हामीले बाइबलमा कोटेसन पाउन सक्छौँ, उहाँमा पाप थिएन। हामीले देख्छौँ कि येशू ख्रीष्ट चाहिँ पाप रहित भएर जिउनु भयो, उहाँले हरेकलाई असल गर्नुभयो। कुनै पनि व्यक्ति उहाँलाई पछ्याउने, उहाँलाई खोजी गर्ने व्यक्तिलाई उहाँले कहिले निराश हुन दिनु भएन। उहाँलाई खोजी गर्ने व्यक्तिलाई कहिल्यै पनि परमेश्वरले चाहिँ हतोत्साही हुन, चाहे त्यो पापी किन नहोस् होइन, जकायस जस्तो पापीको घरमा पनि प्रभु आफै जानुभयो, किनभने उहाँलाई जकाइले खोजेका थिए, हृदयले खोजेका थिए होइन। अनि वेश्या स्त्रीलाई सुद्धा उहाँले दण्ड दिनु भएन होइन, व्यभिचारमा पक्रिएकी स्त्रीलाई पनि उहाँले दण्ड दिनु भएन, भन्नुभयो छोरी म तिमीलाई क्षमा गर्छु, तिमी अबदेखि पाप नगर। यसरी प्रभु येशू ख्रीष्टले चाहिँ मानवको रूपमा चाहिँ यति ग्रेसफुल जीवन जिउनु भयो, यति अनुग्रहपूर्ण जीवन जिउनु भयो जो चाहिँ हामीले जिउनु पर्छ, हामी मानिसहरूले त्यसरी जिउनु पर्छ भन्ने उदाहरणको रूपमा उहाँले प्रस्तुत गर्नुभयो। त्यसैले प्रियहरू, आज मैले यो सबै कुराहरू भन्दै गर्दा यसको मेन थिम चाहिँ कहाँबाट आएको छ भन्दाखेरि रोमीको पुस्तकबाट आएको छ। त्यसैले रोमीको अध्ययन गर्नको लागि म तपाईँलाई इन्करेज गर्न चाहन्छु। म लगभग अन्तिम गर्दैछु आजको लागि र यो 2वटा कुरा मैले भने आज तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ फेरि एकचोटि सबै कुराहरू म भन्न सक्दिनँ, तर केही कुराहरू म तपाईँलाई फेरि एकचोटि भन्न चाहन्छु। आज मैले तपाईँलाई भने पावलको बारेमा मैले तपाईँलाई जानकारी दिएँ, मैले तपाईँलाई रोमीको पुस्तकको बारेमा केही परिचय दिएँ, अनि कसरी उहाँ कसरी रोमीको पुस्तक 1 अध्याय 2 भागमा छ होइन, 1 देखि 8 अध्यायमा र 8 अध्यायदेखि 9 अध्यायदेखि 16 अध्यायमा भनेर मैले तपाईँलाई भने। अनि त्यसपछि अर्को चाहिँ मैले तपाईँलाई भने यही 1 अध्यायलाई पनि हामीले 2 भागमा हामीले हेर्नुपर्छ भनेर मैले तपाईँलाई भने, 1 देखि 17 पद अनि फेरि 18 देखि 32 पद। अनि अर्को पनि मैले तपाईँलाई यहाँनिर भने, जुन चाहिँ हामी सबैजनालाई चाहिँ
दुईवटा कुरा मैले भने, हामी सबै मानिसहरू, सारा संसारको मानिसहरू चाहिँ उद्धारको खाँचो छ सारा संसारका मानिसहरूलाई भनेर मैले भने। र अनि त्यति मात्र होइन, उद्धार मात्र गरेर पुग्दैन, रिस्टोर पनि हुनुपर्छ, पुनर्स्थापन पनि हुनुपर्छ भनेर मैले तपाईँलाई भने होइन। आज यो कुराहरू मैले भन्दै गर्दा अब आउने उसमा चाहिँ म अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई विशेष गरी म भन्न चाहन्छु रेस्क्यु, उद्धार र पुनर्स्थापनको बारेमा हामी कुरा गर्नेछौँ। हुन्छ, सबैलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद। यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु भएको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म तपाईँलाई फेरि बिन्ती गर्न चाहन्छु, तपाईँले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि यदि तपाईँले त्यो रातो बटनमा पनि तपाईँले थिचिदिनुहोस् ताकि तपाईँलाई फेरि मेरो भिडियोहरू आउन सकोस्। अनि म तपाईँलाई बिन्ती गर्छु, तपाईँले यो भिडियो त्यत्तिकै नहेर्नुहोस्, प्रार्थना गर्नुहोस् अनि बाइबल अगाडि राख्नुहोस् होइन, बाइबलको पुस्तक अगाडि राख्नुहोस् र यसलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, आधी नहेरिदिनुहोस्। र अर्को फेरि भागमा म तपाईँहरूको बिचमा आउने नै छु। प्रभुले तपाईँहरू सबैलाई जसोसले यो सुन्नुभयो, हेर्नुभयो, सबैलाई आशिष दिनुभएको होस्। म तपाईँहरूको लागि छोटो प्रार्थना पनि गरेर आजको यो भिडियोलाई यहाँनिर सिद्धाउन चाहन्छु। प्रभु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। यो भिडियो हेर्नुहुने प्रत्येक तपाईँका छोराछोरीहरूलाई आशिष दिनुहोस्। जे जति सुन्नुभएका छन् उहाँहरूको हृदयमा तपाईँले राखिदिनुहोस् र तपाईँको शान्ति र आनन्दले भरिदिनुहोस् र हरेक दुर्बलता, कमजोरलाई तपाईँ येशूको नाउँमा विजय दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह अनि नमस्कार।